नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कंग्रेसले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री शर्माले निर्वाचनमा जाँदा एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाका लागि अर्को गठबन्धन बनाउन नहुने बताउनु भएको हो। सत्ताको आकांक्षा आग्रह पूर्वाग्रह भन्दा माथि उठेर अहिलेको गठबन्धनलाई जोगाएर जाने कुरामा कंग्रेस माओवादी र समाजवादीका अध्यक्षहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सबै दलले गठबन्धनको आवश्यकता र औचित्यलाई भुल्न नहुने धारणा राख्नुभयो। कुनै समय बहुमत प्राप्त गरेको कंग्रेस अहिले ठूलो दल हुनुमा माओवादी र समाजवादीको साथ र समर्थनलाई भुल्न नहुने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री आलोपालो हुने भएकाले गठबन्धन प्रक्रियाभित्र जानुपर्ने र राष्ट्रपति तथा सभामुखको चयन हुँदै गर्दा आवश्यक राख्ने सहमति सन्तुलन परिपक्वताका आधारमा निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। राष्ट्रपति व्यक्ति मात्रै नभई प्रवृत्तिको रूपमा शीतल निवास प्रवेश गर्ने भएकाले राष्ट्रपतिको बन्ने भन्ने विषयलाई कम प्राथमिकताको विषय बनाउन नहुने उहाँले बताउनुभयो। यहाँबाट मैले आफ्नै पार्टीको सभापतिलाई पनि अपिल गर्नु छ, माओवादी पार्टीको अध्यक्षलाई पनि अपिल गर्नु छ, एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ कि चुनावमा जाँदै गर्दाखेरि एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकाङ्क्षाको जगमा अर्को गठबन्धनको खोजी गर्ने कर्म चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। देशभरि गठबन्धनको लागि भनेर काङ्ग्रेसले किन माओवादीसँग गठबन्धन गर्यो, माओवादीले किन काङ्ग्रेससँग गर्यो भन्ने खालको आलोचनालाई पनि चिरिराखेर गठबन्धनले एउटा परिणाम ल्याएको छ। त्यस कारणले सत्ताको आकाङ्क्षाहरू आग्रह पूर्वाग्रहहरू सबैभन्दा माथि उठिराखेर यो गठबन्धनलाई जोगाएर जाने कुराको सन्दर्भमा कङ्ग्रेस माओवादी र एकीकृत समाजवादीका तिनवटै पार्टीका अध्यक्षहरूले सबैभन्दा बढी गम्भीरता राख्नुपर्छ। र हामी कमरेड प्रचण्डलाई भन्दै गर्दाखेरि अहिले चर्चामा आए जस्तो अलग्गै रूपमा पो उभिनु हुने हो कि भन्ने खालको चर्चालाई हामी कुनै शङ्काको रूपमा लिँदैनौँ। तर यति चाहिँ अपिल गरिराख्न चाहन्छौँ कि कङ्ग्रेससँगैको गठबन्धन प्रतिगमनको विपक्षमा भएको गठबन्धन थियो, त्यसकारण अहिले फरक खालको चाहिँ कुनै मनोविज्ञानतर्फ जाने सोच भयो भने त्यो प्रतिगमनको त्यो क्षणलाई बिर्सिनु हुँदैन। के कारण हामी यो गठबन्धन बनाएका थियौँ भन्ने कुरो उहाँले बिर्सिनु बिल्कुलै हुँदैन। र हामी काङ्ग्रेसजनले पनि काङ्ग्रेसको सभापतिले या महामन्त्रीहरूले या काङ्ग्रेसको अरू कोही पनि नेताहरूले के कुरो बिर्सिनु हुँदैन भने अहिलेको विजय कुनै बेला दुई तिहाई ल्याएको काङ्ग्रेस, 48 र 56 बहुमत ल्याएको काङ्ग्रेस, आज मिल्दै गर्दाखेरि पनि केवल 57 मात्रै हामी जित्दै गर्दाखेरि केवल हामीले मात्रै जितेको होइन, त्यहाँ माओवादीको पनि उत्तिकै संलग्नता छ, एकीकृत समाजवादीको पनि संलग्नता छ। त्यसैले प्रधानमन्त्रीको पद हामी जान्दछौँ पुरै 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउनुहुन्न, आलोपालोकै प्रक्रियामा पुग्नुपर्ने भन्दा अर्को विकल्प हामीसँग छैन। तर हाम्रै दायराभित्रबाट हाम्रै गठबन्धनको प्रक्रियाभित्रबाट जानुपर्छ। अनि राष्ट्रपतिको चयन हुँदै गर्दा सभामुखको चयन हुँदै गर्दाखेरि आवश्यक राख्ने सहमति सन्तुलन परिपक्वता गम्भीरता राखिराखेर एउटा निष्कर्षमा पुग्नुपर्छ। र त्यो निष्कर्षमा पुग्दै गर्दाखेरि राष्ट्रपति को बन्ने भन्ने विषय कम प्राथमिकताको विषय बन्नै हुँदैन, किनभने राष्ट्रपतिको भूमिका अघिल्लो राष्ट्रपतिको भूमिकाको कारण गणतन्त्रले पनि अलिअलि आलोचना बिहोरेको छ। हामी यस्तो राष्ट्रपति चाहन्छौँ जुन राष्ट्रपति व्यक्तिका रूपमा मात्रै होइन प्रवृत्तिका रूपमा पनि शीतल निवासमा रहँदै गर्दाखेरि उहाँको भूमिकाको कारण, उहाँको कर्मको कारण, उहाँको प्रवृत्तिको कारण गणतन्त्रको प्रशंसा हुन सकोस्। शीतल निवासको बाहिरबाट हिँड्दै गरेको नागरिकले शीतल निवासतिर फर्केर औँला ठड्याउने होइन, आफू टक्क अडिएर श्रद्धापूर्वक शीतल निवासतिर हेरेर निहुरिएर श्रद्धा गर्न सक्ने खालको व्यक्तित्वको भूमिका चाहिँ अबको राष्ट्रपतिबाट हुन सकोस्। यो विषयमा चाहिँ के भने दलहरूको बिचमा सबैभन्दा बढी एकताको विषय बन्नुपर्छ, सहमतिको विषय बन्नुपर्छ। यो अपिल र आग्रह यो बेला तपाईँ हामीले गर्नैपर्छ। ट्रेड युनियन आन्दोलनले पनि यस विषयमा कुनै न कुनै रूपमा बोल्नुपर्छ। त्यस्तै उहाँले सिद्धान्त र कामको बलमा ट्रेड युनियनलाई बलियो बनाएर लैजानुपर्ने धारणा राख्नुभयो।